हेलो एभ्रिवान, वेलकम टू माई च्यानल। आज हामी क्लास 12 को इलेक्ट्रोन च्याप्टरबाट न्यूमेरिकल प्रब्लम गर्नेछौँ जुन कि एनईपी बोर्ड एक्जाममा रिपिटेड भएर आइरहेको छ। एक्जाममा के त्यही क्वेशन रिपिटेड भएर आइरहेको छ र त्यही क्वेशनहरू आज हामी यस भिडियो मार्फत जान्नेछौँ। ल अब हामी क्वेशन तर्फ लागौँ। क्वेशन के रहेको छ भने an oil drop of mass 3.25 into 10 power minus 15 kg fell vertically with uniform velocity through the air between vertical parallel plates which are 2 cm apart. When a potential difference of 1000 volt is applied to the plate, the drop moves to the positively charged plate being inclined at 45 degree to the vertical. Calculate the charge on the drop. यो क्वेशनमा हामीलाई क्याल्कुलेट द चार्ज अन द ड्रप, जुन ड्रप छ नि ओइल ड्रप, त्यसको चार्ज पत्ता लगाउन भनेको छ। त्यसको चार्ज पत्ता लगाउनु भन्दा अघि क्वेशनमा दिएको सबै हामीले बुझ्नु पर्यो। यहाँ हामीलाई के भनेछ, अ ओइल ड्रप अफ मास, एउटा ओइल ड्रप छ जसको मास 3.25 into 10 power minus 15 kg दिएको छ। अनि त्यो के हुन्छ भनेपछि भर्टिकल्ली खसिरहेछ के विथ युनिफर्म भेलोसिटी अब थ्रू द एयर बिट्विन भर्टिकल प्यारलल प्लेट्स। यहाँ दुईटा भर्टिकल प्यारलल प्लेट छन्। पहिला हामीले त्यो दुईटा भर्टिकल प्यारलल प्लेट बनाऊँ। यो दुईटा भर्टिकल प्यारलल प्लेट भयो हैन। अब यहाँ के भनेछ भने ओइल ड्रप छ यहाँ, ठीक छ। मैले एउटा ओइल ड्रप यहाँ सपोज एउटा ओइल ड्रप छ जसको मास 3.25 into 10 power minus 15 kg दिएको छ। अब के भएछ भने यहाँ भर्टिकल्ली खसिरहेछ के यो भनेपछि यो भर्टिकल्ली खसिरहेछ। अनि यता फेरि होरिजोन्टली पनि जान्छ नि। अब हेर्नुस् यता माइनस चार्ज छ है, यता माइनस चार्ज छ, यता प्लस चार्ज छ, किनकि इलेक्ट्रोन जहिले पनि नेगेटिभ टु पोजिटिभ तिर जान्छ के। अब हेर्नुस् when a potential difference of 1000 volt is applied to the plate, the drop moves to the positively charged हैन, यो चार्ज गर्छ के। अब हेर्नुस् जब 1000 भोल्ट एप्लाई गरियो नि त्यो प्लेटमा, त्यतिखेर इलेक्ट्रोन होरिजोन्टली मुभ भएछ है, पोजिटिभ तिर गएपछि मुभ भएको छ। अनि त्यसपछि बिङ इन्क्लाइन एट 45 डिग्री। अब हेर्नुस् उतादेखि यतादेखि दुईटातिर के त्यसले समस्या छ नि, उता जान सक्छ न, यता उता गएपछि यसले तान्छ, आई मिन भर्टिकलले तान्छ, अनि भर्टिकलतिर आएपछि होरिजोन्टलले तान्छ। त्यही भएर के भएपछि यो 45 डिग्री एंगल बनाएर यतातिर मुभ भएछ, जो 45 डिग्री भएको छ। अब त्यस्तै अब क्याल्कुलेट द चार्ज अन द ड्रप। अब के भयो भने यहाँ एउटा कम्पोनेन्ट के यसले हामीले V2 भनौँ, यसलाई V1, अनि यसलाई V, यो सबै भेलोसिटी कम्पोनेन्ट है। यो दुईटा प्लेट पोजिटिभ र नेगेटिभ प्लेट को डिस्टेन्स 2 कति दिन्छ यहाँ भनेपछि 2 सेन्टिमिटर दिएको छ। अब हामी यसको सोलुसन हेर्छौँ है। अब हामी यसको सोलुसन के रहेछ भनेपछि मास अफ ओइल ड्रप 3.25 into 10 power minus 15 kg दिएको छ। पोटेन्शियल डिफरेन्स 1000 भोल्ट पनि दिएको थियो। डिस्टेन्स बिट्विन पनि दिएको थियो 2 सेन्टिमिटर भनेपछि त्यस सेन्टिमिटरमा दिएछ भने त्यसको युनिटलाई चेन्ज गर्नुपर्छ मिटरमा इन्टु 10 power minus 2 गरिदिने। अब त्यहाँ मैले लेट V1 र V2 लाई मैले एउटालाई भर्टिकल र अर्कोलाई होरिजोन्टल कम्पोनेन्ट भनेको थिएँ हैन। यो माथिकोलाई V2 र तलकोलाई V1 भनेको थिएँ। अब त्यस्तै अब पहिलो सुरुमा हामीलाई नाउ फर भर्टिकल मोसनको लागि हामीलाई के हुन्छ, भर्टिकल मोसनको लागि वेट र विस्कस फोर्स के हुन्छ, इक्वल हुन्छ के
है भर्टिकलको लागि। त्यही भएर मैले यहाँ W इक्वल टु FV, W भनेको mg हो, mg लेखेको छु इक्वल टु अनि विस्कोसिटी फोर्सको फर्मुला 6 पाई nRV हो। त्यही भएर यहाँ भेलोसिटी V1 लेखेको छु के, V1 लेखेको छु। यसमा के हुन्छ भनेपछि FV आई मिन विस्कोसिटी फोर्स इक्वल हुन्छ, दुईटैतिर विस्कोसिटी फोर्स लाग्छ के। त्यस्तै फर भर्टिकल mg इक्वल टु 6 पाई nRV1 भनेको पहिलो इक्वेसन भयो। त्यस्तै फर होराइजन्टल मोसनको लागि के हुन्छ, त्यहाँ 1000 इलेक्ट्रिक त्यो युज भएको थियो नि पोटेन्शियल डिफरेन्स, त्यही भएर यहाँ FE इलेक्ट्रिक फोर्स इक्वल टु विस्कोसिटी फोर्स भएछ। यहाँ QE इक्वल टु 6 पाई nRV2 भएछ है सेकेन्ड। त्यस्तै सेकेन्डले फर्स्टलाई डिभाइड गर्दा QE अपन mg इक्वल टु V2 अपन V1 अनि बाँकी सब क्यान्सल हुन्छ। अनि QE अपन mg इक्वल टु V2 भनेको त्यो हो नि होराइजन्टलतिर के हुन्छ भनेपछि साइन लाग्छ, साइन अनि यहाँ थीटा भनेको 45 डिग्री छ अनि V साइन 45 डिग्री लेखेको अनि V1 भनेको V cos 45 डिग्री हुन्छ अनि VP क्यान्सल हुन्छ। साइन cos भनेको tan 45 भनेको 1 हो अनि यो mg उता जान्छ अनि Q यता हुन्छ। Q भनेको mg अपन E आउँछ अनि mg इन्टु D अपन V, E भने E को फर्मुला के हो P बाई D हो अनि D माथि जान्छ। त्यस्तै यहाँ सब भ्यालु पुट गरिसकेपछि 6.37 इन्टु 10 पावर माइनस 19 कुलम आउँछ। यही हो के भन्छन् चार्ज अन द ड्रप। अब हामी नेक्स्ट क्वेसन तर्फ लागौं। दोस्रो क्वेसन के रहेको छ भने a beam of proton is accelerated from rest through a potential difference of 2000 volt and then enters a uniform magnetic field which is perpendicular to the direction of the proton beam if the flux density is 0.4 delta. Calculate the radius of the path which the beam describe. अनि गिभेनमा के दिन्छ, प्रोटोन मास अफ प्रोटोन 1.7 इन्टु 10 पावर माइनस 27 केजी, चार्ज भनेको 1.6 इन्टु 10 पावर माइनस 19 कुलम हुन्छ। अब यो इक्जामले हामीले इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले हेर्छौं है। अब इक्जाममा सोध्यो भने यो क्वेसनले हामीले कसरी गर्छौं त्यहाँ त बुझ्ने टाइम हुँदैन नि, हामीले टाइम धेरै हुँदैन कि लिमिटेड टाइम हुन्छ हामीलाई। त्यही भएर त्यतिखेर हामीले के गर्नुपर्ने, त्यतिखेर हामीले त दिएको कुराहरु सुरुमा लेख्छौं नि, गिभन सुरुमा त हामीले गिभन लेख्छौं नि, गिभन के दिएछ त्यो लेख्छौं। अब यसमा गिभन के दिएछ, सुरुमा पोटेन्शियल डिफरेन्स दिएछ, पोटेन्शियल डिफरेन्स दिएछ हैन, पोटेन्शियल डिफरेन्स दिएछ कति दिएछ 2000 भोल्ट दिएछ हैन, 2000 भोल्ट दिएको छ हैन। अनि अरु के दिएछ यसमा फ्लक्स डेन्सिटी दिएछ है, फ्लक्स डेन्सिटी एउटा दिएछ। फ्लक्स डेन्सिटीलाई हामीले क्यापिटल B ले डिनोट गर्छौं है। यसको कति दिएछ 0.4 डेल्टा दिएछ, 0.4 डेल्टा दिएछ। अनि प्रोटोनको मास दिएछ हैन, प्रोटोनको मास कति दिएछ 1.7 इन्टु 10 पावर माइनस 27 दिएछ हैन, यो दिएछ। अनि चार्ज पनि दिएछ 1.6 इन्टु 10 पावर माइनस 19 कुलम। यति सब गिभन दिएछ हामीले ओके। अब यसबाट अब यति दिएपछि के निकाल्न त्यहाँ भनेछ, त्यहाँ हामीले रेडियस निकाल्न, त्यहाँ रेडियस फाइन्ड आउट गर्न भनेछ। हेर्नुस् रेडियस फाइन्ड आउट गर्न भनेको छ, यहाँ रेडियस फाइन्ड आउट गर्न भनेको छ। अब रेडियस फाइन्ड आउट गर्नको लागि हामीलाई एउटा सर्टकट फर्मुला छ, एउटा R इक्वल टु m अपन BE रुट ओभर 2E बाई mv। यो फर्मुला कसरी छ म त्यो सबै भन्ने छु, नेक्स्ट पेजमा जाउँ हामी। अब त्यहाँ हामीलाई यी चारवटा कुरा दिएको थियो। अब यति दिएपछि हामीलाई रेडियस निकाल्नु पर्ने थियो हैन। अब हेर्नुस् यहाँ के भन्छ भनेपछि काइनेटिक एनर्जी एक्वायर्ड बाइ द प्रोटोन इज इक्वल टु द वर्क डन अन इट, सो वी क्यान राइट 1/2 mv स्क्वायर इक्वल टु ev। यहाँ के भन्छ भने काइनेटिक एनर्जी जुन छ प्रोटोनद्वारा एक्वायर गरिएको छ के, जुन कि वर्क डन सँग इक्वल छ। त्यस्तै 1/2 mv स्क्वायर भनेको काइनेटिक एनर्जी
इक्वल टू ई क्यापिटल। अब यहाँ एउटा कन्फ्युजन के हुन सक्छ, यो स्मल बी अनि क्यापिटल बी, स्मल बी भनेको भेलोसिटी हो, क्यापिटल बी भनेको पोटेन्शियल डिफरेन्स हो। यो कुरा हामीले जसरी भयो नि आफू कसरी सम्झिन्छ त्यसै गरेर लेख्ने है, एउटा ठुलो बनाइदिने एउटालाई सानो बनाइदिने। अनि त्यसपछि यहाँदेखि हामीले भेलोसिटी निकाल्छौँ है। भेलोसिटीको फर्मुला यहाँ के आउँछ भनेपछि v इक्वल टू रुट ओभर 2e/m v आउँछ। यो भनेको पहिलो क्वेसन भयो हैन, पहिलो क्वेसन भयो। अब त्यसपछि के छ, फर द प्रोटोन टु बी इन द सर्कुलर अर्बिट द फोर्स अन इलेक्ट्रोन ड्यू टू म्याग्नेटिक फिल्ड BeV है। म्याग्नेटिक फिल्डको फर्मुला आई मिन के हो भने BeV प्रोभाइड्स द नेसेसरी सेन्ट्रिपेटल फोर्स है। के हुन्छ यहाँ सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ। यहाँ सेन्ट्रिपेटल फोर्स अनि म्याग्नेटिक फिल्ड दुईटै के हुन्छ इक्वल हुन्छ एकअर्कासँग के इक्वल हुन्छ एकअर्कासँग। अब हेर्नुस् यहाँ के छ BeV इक्वल टू mv स्क्वायर बाई r। यहाँदेखि हामीले रेडियस निकाल्छौँ के r इक्वल टू mv अपन BE। यहाँ b भनेको भेलोसिटी हो, त्यहाँ हामीले भेलोसिटी निकालेको थियौँ नि, त्यो भेलोसिटीको फर्मुला यहाँ ल्याएर पुट गरिदिन्छौँ हामीले m बाई BE रुट ओभर 2e/m v आउँछ। अब यति आइसकेपछि यो सबै क्याल्कुलेसन गरे यहाँ दिएको सबै गिभेन यहाँ पुट गरिसकेपछि हामीले यति एन्सर पाउँछौँ, यति एन्सर पाउँछौँ भनेपछि यही हो त्यसको एन्सर। मतलब जति प्र्याक्टिस गर्यो न्युमेरिकल त्यति नै राम्रो हो के। फिजिक्समा न्युमेरिकल एकदमै इम्पोर्टेन्ट हुन्छ। अब नेक्स्ट क्वेसन तर्फ लागौं। यो क्वेसन पनि एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ के। यो पनि क्वेसन यहाँ नेभी बोर्ड एक्जाममा सोधिसकेको छ। अब हेर्नुस् यहाँ क्वेसन के रहेको छ, फाइन्ड द इलेक्ट्रिक फिल्ड रिक्वायर्ड टु किप अ वाटर ड्रप अफ रेडियस 10⁻⁵ सेन्टिमिटर। अब एउटा कुरा हामीले यहाँ के नोटेट गर्नुपर्छ भने दिएको कुराहरु सबै कापीमा लेखिहाल्नु पर्छ के। अब हेर्नुस् यहाँ सबै कापीमा आई मिन लेखे जस्तै लेखिदिनु। गिभन दिएको सब नछुटाउनुस् कि एकदमै इम्पोर्टेन्ट छ के। गिभन दिएको जति सब लेखिदिनुस्। सुरुमा त एउटा रेडियस दिएको छ हैन, रेडियस दिएको छ हैन। रेडियस कति दिएछ, रेडियस 10⁻⁵ सेन्टिमिटर दिएछ हैन। त्यसलाई मिटरमा चेन्ज गर्दा 10⁻⁷ हुन्छ, 10⁻⁷ मिटर हुन्छ। अनि त्यसपछि के भनेछ, जस्ट सस्पेन्डेड इन भ्याक्युम। ओके, सस्पेन्डेड भनेपछि रेस्टमा हुन्छ के यो। when charged with 1 electron, 1 इलेक्ट्रोन भनेको कति हुन्छ, 1 इलेक्ट्रोन भनेको 1.6 into 10⁻⁹ हुन्छ है 1 इलेक्ट्रोन भनेको। त्यस्तै इलेक्ट्रोनिक चार्ज -1.6 into 10⁻⁹ कुलुम अनि डेन्सिटी अफ वाटर 1000 kg/m³। यो सबै दिएको हुन्छ। बाकी हामीले के थाहा पर्यो, दिएको कुरा सब गिभनमा लेखिदिनु पर्यो कि हामीलाई, गिभनमा लेख्नु पर्यो। अरु के दिएछ कुरा हामीलाई, के दिएको छ भने इलेक्ट्रोनिक चार्ज दिएछ हैन, इलेक्ट्रोनिक चार्ज दिएछ भनेपछि -1.6 into 10⁻⁻⁹ दिएको छ है। त्यहाँ दिएको सबै गिभन लेख्नु मलाई। यो अलि नराम्रोसँग ह्यान्डराइटिङ गर्छ, नराम्रो ह्यान्डराइटिङ गरिरहेको छ। डेन्सिटी अफ वाटर लाई रो मानेछु मैले भनेपछि 1000 त्यो पनि दिएको छ। यो हामीलाई अब निकाल्न के भनेछ, यसमा हामीलाई इलेक्ट्रिक फिल्ड निकाल्न भनेछ हैन। इलेक्ट्रिक फिल्डको सिम्बल क्यापिटल E निकाल्न भनेछ। अब यो यहाँ नेक्स्ट पेज मैले यसमा अपलोड गरेछु। त्यसबाट हामीले त्यसको सोलुसन पाउँछौँ। अब एउटा कुरा के थाहा हुनु पर्यो त्यसमा, टु किप वाटर ड्रप जस्ट सस्पेन्डेड के। वाटर के भन्छ, जस्ट रेस्टमा, त्यहाँ अब सस्पेन्ड भनेको रेस्टमा बस्छ कि त्यहाँ। अब हेर्नुस् त्यहाँ के भन्छ, इलेक्ट्रिक फोर्स र वेट अफ द वाटर ड्रप के हुन्छ इक्वल भएछ कि त्यहाँ। सिन्स वाटर इज चार्ज विथ 1 इलेक्ट्रोन, अनि वाटर के भन्छ 1 इलेक्ट्रोनबाट चार्ज भएको छ कि त्यहाँ। अब हेर्नुस् इलेक्ट्रोनिक फोर्सको फर्मुला के हो भनेपछि
क्यापिटल ई इन्टु ई, क्यापिटल ई भनेको इलेक्ट्रिक फिल्ड और स्मल ई भनेको चार्ज अफ इलेक्ट्रोन हो। अनि वेट अफ वाटर ड्रपको फर्मुला मास इन्टु ग्राभिटी, एक्सिलरेसन ड्यु टु ग्राभिटी फर्मुला हो। अब हेर्नुहोस्, अब यो क्यापिटल ई त हामीलाई निकाल्न छ, अनि स्मल ई भनेको त्यहाँ 1 इलेक्ट्रोन भनेको थियो नि, 1.6 × 10⁻19 हो। अनि यो मास छ नि, अनि डेन्सिटीको फर्मुला के हो, m/v हो। अनि यो मैले यहाँ सेन्समा लेखेको छु, ρ = m/v। अनि यहाँदेखि मास के आउँछ, ρ × v आउँछ। अनि v भनेको 4πr³ यो 4πr³ भनेको स्फियरको भोल्युम अफ स्फियरको फर्मुला है, इन्टु ग्राभिटी। ग्राभिटी भनेको 10 पनि राख्न सक्नुहुन्छ, 9.8 पनि राखेकी जानुहोस्, दुईटै राइट हुन्छ। यी सबै गरिसकेपछि हामीलाई यहाँ ई को भ्यालु 256.56 भोल्ट पर मिटर आउँछ। यो हाम्रो इलेक्ट्रिक फिल्डको एन्सर। क्वेशन नंबर 4 में के रहेको छ भने क्याल्कुलेट द पोटेंशियल डिफरेंस इन भोल्ट नेसेसरी टू बी मेंटेन बिट्विन टू हॉरिजॉन्टल कंडक्टिंग प्लेट्स, one 5 mm above the other, so that a small white drop of mass 1.31 × 10⁻14 kg with 2 electron attached to it remain in equilibrium। अब हेर्नुस्, यहाँ दुईटा हॉरिजॉन्टल प्लेट छ के, दुईटा हॉरिजॉन्टल प्लेट छ, त्यस्तै रफली बनाऊँ। दुईटा हॉरिजॉन्टल प्लेट छ न, त्यसको बीचको डिस्टेन्स कति छ, 5 mm छ। 1 सेकेन्ड अलिक ठुलो बनाऊँ। 5 mm तिनीहरूको बीचको डिस्टेन्स छ है। अब क्याल्कुलेट द पोटेंशियल डिफरेंस इन भोल्ट। ओके, भोल्ट में निकाल्नु छ पोटेंशियल डिफरेंसलाई, नेसेसरी टू बी मेंटेन बिट्विन टू हॉरिजॉन्टल कंडक्टिंग प्लेट्स। यो दुईटाको बीचमा पोटेंशियल डिफरेंस कति लाग्दा मेंटेन हुन्छ भनेपछि त्यही पत्ता लगाउनु छ कि कति पोटेंशियल डिफरेंस लाग्छ यो दुईटा हॉरिजॉन्टल प्लेट्सलाई मेंटेन गर्नको लागि। र यो दुईटा बीचको डिस्टेन्स 5 mm छ। अनि जुन स्मल वेल ड्रप छ नि, स्मल वेल ड्रप, त्यसको मास 1.31 × 10⁻14 kg दिएको छ, विथ 2 इलेक्ट्रोन्स एट्याच, त्यससँग दुईटा इलेक्ट्रोनहरु एट्याच छन् के, जुन कि इक्विलिब्रियम पोजिसनमा छन्। अब यसको सोलुसन के हुन्छ भनेपछि सबभन्दा सुरुमा हामीलाई सब गिभन दिएको कुराहरु कपीमा लेख्दैन, मैले यहाँ लेखे जस्तै तपाईहरु पनि यस्तै गर्नु होला। अब हेर्नुस्, यहाँ के दिएछ भनेपछि मास अफ वेल ड्रप दिएछ यति, डिस्टेन्स बिट्विन प्लेट यति दिएछ, एमएम लाई मिटरमा चेन्ज गर्नु होला इन्टु 10⁻³ गरेर यहाँ पोटेंशियल डिफरेंस दिएछ बी। अब पोटेंशियल डिफरेंस हामीलाई निकाल्न भनेछ। त्यस्तै चार्ज अन वेल ड्रप पनि दिएछ 2 इलेक्ट्रोन, अनि 1 इलेक्ट्रोन भनेको 1.6 × 10⁻19 हो। त्यस्तै 2 भनेको अगाडि 2 राख्दिने इन्टु 1.6 × 10⁻19 त्यति हो। त्यस्तै त्यहाँ के भनेछ, फर द ड्रप टु बी इन इक्विलिब्रियम। ओके, इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम भनेको इक्वल हो है। अब त्यहाँ इलेक्ट्रिक फोर्स र वेट के हुन्छ, इक्वल हुन्छ त्यसमा के, इलेक्ट्रिक फोर्स र वेट इक्वल हुन्छ। त्यस्तै इलेक्ट्रिक फोर्स भनेको Q इन्टु क्यापिटल E हो, अनि वेट भनेको M इन्टु G हो। त्यस्तै यहाँदेखि हामीलाई के निकाल्नु छ, पोटेंशियल डिफरेंस निकाल्नु छ, अनि पोटेंशियल डिफरेंसको फर्मुला यहाँदेखि के आउँछ, mg इन्टु d/q आउँछ। अब यी सब दिएको जति यहाँ पुट गरिदिएपछि हामी 2005.94 भोल्ट पाउँछौं। यही हो त्यसमा लगाउनु पर्ने पोटेंशियल डिफरेंस, जसबाट त्यो दुईटा बीच मेन्टेन हुन्छ के। यति गरेपछि हुन्छ यो क्वेशन। अब नेक्स्ट क्वेशन तर्फ लागौं। यो क्वेशन यो 6th क्वेशन हो, जुन कि सेकेन्ड क्वेशन सँग सिमिलर छ के, सेकेन्ड क्वेशन सँग सिमिलर छ। त्यस्तै त्यो हेरेर गर्नुहुन्छ भने यो क्वेशनको आन्सर आउँछ। अब हामी 7th क्वेशन तर्फ लागौं। स्क्रिनमा भएको यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ के, मोस्ट रिपिटेड क्वेशन हो यो एनईबी बोर्ड एक्जाममा। अब हेर्नुस्, यो क्वेशनले के भनेछ भने चाहिँ इन मिलिकन्स टाइम एपार्टस द हॉरिजॉन्टल प्लेट्स आर 1.5 सेन्टिमिटर अपार्ट। दुईटा हॉरिजॉन्टल प्लेट्स छ,
यसको 1.5 सेन्टिमिटर दुईटा बीचको डिस्टेन्स छ with the electric field switched off. Okay, suppose एउटा वाइल ड्रप सिधा छ यहाँ एउटा वाइल ड्रप छ है सपोज त्यस्तै रफली फिगर बनाउने है कुनै जरुरी छैन कि एकदमै करेक्ट फिगर बनाउनु पर्छ आफू बुझ्नको लागि चाहियो बस with the electric field switched off and oil drop is observed to fall with the steady velocity 2.5 into 10 power -2 सेन्टिमिटर पर सेकेन्ड अब त्यहाँ जब इलेक्ट्रिक फिल्ड स्विच अफ गरिदियो नि त्यतिखेर त्यहाँ हामीले के अब्जर्भ गर्छौं कि त्यो वेल ड्रप जुन वेल ड्रप छ नि त्यो 2.5 into 10 power -2 सेन्टिमिटर पर सेकेन्ड को भेलोसिटीले फ्याल भइरहेछ आई मिन खसिरहेछ के त्यो अब्जर्भ गर्छौं when the electric field is switched on जब इलेक्ट्रिक फिल्ड लाई हामीले अन गर्दिन्छौं स्विच अन गर्दिन्छौं त्यतिखेर अप्पर प्लेट बीइङ पोजिटिभ यो माथि दिएको प्लेट के हुन्छ पोजिटिभ हुन्छ अनि तल दिएको नेगेटिभ हुन्छ जहिले पनि इलेक्ट्रोन पोजिटिभ आई मिन अब यहाँ के भनिन्छ when the electric field is switched on the upper plate being positive the drop just remain stationary त्यतिखेर स्टेशनरी भनेपछि त्यो रेस्ट को त्यसमा हुन्छ के रेस्ट को पोजिसनमा भइहाल्छ when the potential difference between त्यतिखेर तिनी प्लेट को बीच को पोटेंशियल डिफरेंस 1500 भोल्ट हुन्छ त्यति जानिसकेपछि अब यहाँ के निकाल्न भनेछ रेडियस निकाल्न भनेछ अनि यहाँको हाउ मेनी इलेक्ट्रोनिक चार्ज डज इट क्यारी अब त्यो वेल ड्रपले कति इलेक्ट्रोन क्यारी गर्छ भन्ने हामीलाई पत्ता लगाउनु छ अब त्यो पत्ता लगाउनको लागि अब के गिभन दिन्छ त्यो सबै लेख्नु पर्यो हैन त्यो सबै गिभन अब यसमा गिभन के दिन्छ भनेपछि 1 सेन्टिमिटर देछ डिस्टेन्स अनि यो भेलोसिटी दिएको छ एक्सपेरिमेन्ट गर्दा मिलिकन वेल ड्रप को एक्सपेरिमेन्ट गर्दा जुन फर्मुला पढेको थियौं नि हामीले रेडियस को त्यो फर्मुला यहाँ अप्लाई गर्छौं r = 9/2 viscous I mean coefficient of viscous b terminal velocity rho minus sigma into g के पढे थियौ नि त्यो फर्मुला यहाँ लगाइन्छ अब मैले यहाँ फर्मुला के लेखेको छु √9/2 coefficient viscosity bt upon rho minus sigma into g अब हेर्नुस् त्यहाँ सबै गिभन दिएको हुन्छ के त्यहाँ 9/2 त अलरेडी हुन्छ अनि यो कोएफिसिएन्ट छ नि विस्कोसिटी को त्यो पनि गिभन दिएको छ 1.8 into 10 power -5 यो पनि गिभन दिएको छ त्यसमा त्यहाँ अलि देखे छैन क्रप गर्दा त्यो पनि काटिसके अनि त्यहाँ टर्मिनल भेलोसिटी पनि 2.5 into 10 power -4 त्यो पनि दिएको छ टर्मिनल भेलोसिटी यहाँ गिभन में एउटा कुरा के दिन्छ भनेपछि गिभन में एउटा कुरा के त नेग्लेक्ट एयर डेन्सिटी अब यहाँ जुन मैले रो भनेछु नि यो रो भनेको नेग्लेक्ट एयर डेन्सिटी हो जसको भ्यालु 0 हुन्छ जसको भ्यालु के हुन्छ 0 हुन्छ अनि सिग्मा पनि दिन्छ सिग्मा भनेपछि डेन्सिटी अफ ओइल 900 kg per meter cube दिएको छ यी सबै गिभन दिएको कुराहरु लेखेपछि हामीले यहाँ राम्रोसँग क्याल्कुलेसन गरिसकेपछि हामीले यहाँ के पाउँछौं भनेपछि रेडियस को भ्यालु 1.5 into 10 power -6 मिटर पाउँछौं त्यस्तै फर बी को क्वेशन के रहेको छ भने हाउ मेनी इलेक्ट्रोनिक चार्ज डज इट क्यारी त्यसले कति इलेक्ट्रोन चार्ज क्यारी गर्छ भनेपछि वेल ड्रपले कति इलेक्ट्रोन चार्ज क्यारी गर्छ त्यस्तै इलेक्ट्रिक फिल्ड भनेको v/d हो हैन v/d हो त्यस्तै b पनि यहाँ कति छ पोटेंशियल डिफरेंस कति दिन्छ 1500 दिएको छ अनि यहाँ स्मल d भनेको डिस्टेन्स सेपरेसन होला कति दिन्छ 1.5 into 10 power -2 यो पनि दिएको छ यति गरिसकेपछि यहाँ 10 power 5 भोल्ट पर मिटर आउँछ अनि त्यसपछि अनि q भनेको त चार्ज हो नि q भनेको चार्ज हो अनि q को फर्मुला के हो भनेपछि विस्कस फोर्स अपन इलेक्ट्रिक फिल्ड हो अब विस्कस फोर्स तो सिंपली आगत पनि आइसकेको छ टर्मिनल भेलोसिटी पनि छ अनि इलेक्ट्रिक फिल्ड को आन्सर पनि आइसकेको छ यहाँ 10 power 5 भ्यालु आइसकेको छ ती सबै पुट गरिसकेपछि यहाँ हामी 127.23 into 10 power -20 कुलम चार्ज पाउँछौं
त्यति गरिसकेपछि हामीलाई थाहा छ नि क्वान्टाइजेसन चार्ज अफ एनर्जी एउटा Q इक्वल टु प्लस माइनस यानी त्यही फर्मुला लास्टमा लगाउने हो अनि दिएको सबै पुट गर्ने हो। त्यसपछि हामी n इक्वल टु 8 पाउँछौँ। त्यहाँ नम्बर अफ इलेक्ट्रोन इज 8 क्यारिड बाई 8 भनेर त्यस्तै लेखिन्छौँ। आजको लागि यति मात्रै छ। थ्याङ्क यू। सेयर गरिदिनु साथीहरूले पनि राम्रोसँग प्र्याक्टिस गर्नु होला। It is all very important for our both exam, not only for your but my also.